लगिरहेको छ। भने यो पारी प्रोटेक्सन वालहरू लगाइदिनु भएको छैन, त्यही त भनेको। म त हेर्दा त नर्मल, हामी हेर्दा त यो दोहोरो देख्छौँ नि त नि। घाम पानी भयो चाहिँ यस्तो हुन्छ। अनि त्यो दरो हो गिटी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, अवधान अनलाइन मिडियामा स्वागत छ। आज पनि लगभग एक घन्टा ज्यादा यहाँनिर पानी परिरहेको अवस्था हो। खोला फेरि एकचोटि बढेको महसुस भइरहेछ। देख्न सक्नुहुनेछ यो धरानको एकदमै चर्चित ठाउँ ओसो अथवा श्रम संस्कृति पार्क, ओसो भन्दा पनि हुन्छ। मैले पनि यहाँ निस्केको ल श्रम संस्कृति पार्कमा छु। बाप्रे, फेरि एकचोटि पुरै धमिलो पानी बगिरहेछ, हेर्नु सक्नुहुनेछ। बाप्रे बाप, यस्तो छ। ए भिजेन, भिजे तिमी, बिरामी हुन्छ। बाप्रे, हेर्नु होला। हो त, के हो नाम तिम्रो? स्कुल गएर आएको? एक्जाम थियो? एक्जाम सिद्धियो? कहाँ हो घर? माथि हिँडेको। पुरै भिज्यो, बिरामी हुन्छ नि। प्रत्येक दिन जसो यो धरानमा अथवा नेपालैभरि भनौँ न पानी परिरहेछ, देश डुबिरहेको छ, जताततै पहिरो गइरहेको अवस्था छ। दर्शक महानुभाव परि, यो चाहिँ अस्ति ठुलो खोला आउँदा पुरै यताबाट पानी आएर यहाँ बलुवा देख्न सक्नुहुनेछ। यहाँ मुनिबाट सिपेज भएर सायद यो पनि भत्किनु लाग्यो जस्तो छ। पुरै धमिलो पानी हामी देख्न सक्छौँ। यतापट्टि मितेरी पुल, मितेरी पुलको अवस्था देखिरहनु भएको छ। यो सायद चाँडै नै ओपनिङ हुनेछ, हेर्नु सक्नुहुनेछ। सर्दो खोला फेरि एकचोटि धमिलो बगिरहेको छ। भने यो पारी प्रोटेक्सन वालहरू लगाइदिनु भएको छ निकै नै सुरक्षित तरिकाले। यो मितेरी पुल हो। यसपालिको दसैँ चाहिँ लगभग हिले दसैँ नै हुने जस्तो हामीले महसुस गरिरहेछौँ। यतापट्टि झाँक्री धको अवस्था देख्न सक्नुहुनेछ। झाँक्री बा, यहाँनिर मूर्तिहरू, पहाडको मूर्ति देख्न सक्नुहुनेछ। साथै कलचुडी भन्नुभएको थियो, यहाँ देख्न सकिन्छ। हामी यतापट्टि जाँदैछु, म ठ्याक्कै श्रम संस्कृति पार्क एरिया घुमिरहेको छु। यो पल्लोपट्टि रक गार्डनको अवस्था, अप्रे यो सानो खोल्ची फेरि आएछ आज। यता केराबारी, यतापट्टि सर्दो खोलाको अवस्था देख्न सक्नुहुनेछ। यो सानो खोल्ची चाहिँ निकै डेन्जर हो। पानी पऱ्यो कि त यो खोल्ची निकै डरै मर्द तरिकाले झर्ने गर्दछ। आज पनि देखिरहेछौँ दर्शक महानुभावहरू, निकै दिन भयो। यतापट्टि केराबारी हेर्न सक्नुहुनेछ। यो खोल्ची आज निकै ठुलो बगिरहेछ। बाप्रे, पुरै धमिलो, माथि सायद भत्किरहेछ साइड साइडको यो
वाल हेर्न सक्नुहुनेछ यस्तो पुरै धमिलो यो अर्कै यो भित्ताहरू अथवा पहिरो गएको सङ्केत हो पुरै धमिलो छ यताको कलरै फरक छ क्या यो सर्दु फर्दु निसानेको हेर्न सक्नुहुनेछ फाल्टै कलर छ यो चाहिँ पुरै भर्खरै पहिरो गएर झरेको जस्तो हामी देखिरहेछौँ यो खोल्ची निकै डेन्जर छ देख्न सक्नुहुनेछ यो माथि निसाने जुन बाटो छ धरान भेरेटार हाइवे त्यो हाइवेदेखि नै पानी झर्ने गर्दछ देखिरहेछौँ दर्शक महानुभावहरू यस्तो छ यहाँको अवस्था पानी लगभग एक घन्टामा ज्यादा पानी परिरहेको छ पानी खोला बढ्ने क्रममा यस्तो छ अवस्था यहाँको देख्न सक्नुहुनेछ तपाईँहरू यो शिवालीको बोट यतापट्टि देखिरहनु भएको छ तपाईँहरू यतापट्टि यस्तो छ भित्ताहरू पुरै सोरेर झरेको अवस्था छ पुरै धमिलो हामी देख्न सक्छौँ यतापट्टि मुना नर्सरी पानी अझै बाक्लो परिरहेछ सायद यो पानी अहिले नै रोकिँदैन जस्तो महसुस भइरहेछ यो धरान उपमहानगरपालिका आफ्नै नर्सरी हो बिरुवाहरू उत्पादन भइरहेको छ धरान उपमहानगरपालिका देखिरहनु भएको छ दर्शक महानुभावहरू यहाँ पानी बगिरहेछ यत्रो ठुलो यो पाइप चाहिँ केको हाइड्रो प्रोजेक्टको हो यतापट्टि त ठुलो पानी पो झर्ने रहेछ त ल यो माथि बाटोदेखि झरेको हो यहाँ काम हुँदैछ है यस्तो पानी परे पनि यो श्रमदान चौतारीमा चाहिँ काम रोकिँदैन काम धमाधम तिरपाल लाएर भए पनि यहाँनिर काम भइरहेको छ ए कहाँ लानुभयो त्यो बनाउनुको लागि ए ल के गरौँ त पानी परिहाल्यो यो लेभल मिलाएको हो ए ड्रमको लागि ड्रमको लागि पानी त के हो परेको परेकै एक घन्टा भयो होइन अलिक धेरै भयो एक बजीदेखि परेको एक बजीदेखि एक बजी दस मिनटदेखि ए बाह्र दस भनौँ न यहाँ त पानी पऱ्यो भने दुईजनालाई मतलब छैन रेनकोट ओढेर ऊ छातीहरू तिरपाल थाँगेर भए पनि काम गरेको गरेकै गरेको गरेकै दसैँ त आयो त सक्छ होला नि अब पानी त्यसो त परे परै छ त्यो त कति पनि लाग्दैन राख्नु हो त ए लु काम त पर्ने रहेछ ल ल यहाँहरू पानी पानी पऱ्यो भने काम गर्दै हुनुहुन्छ यो श्रमदान चौतारीमा चाहिँ विशेष ल है ल मिलिजुली सरकार म चाहिँ यता पर जाँदैछु के छ त यताको अवस्था भनेर जानकारी दिनको लागि साइड जाँदैछु है
श्रमदान चौधरी हुँदै म पर जाँदैछु। यो त निकै ठुलो पानी आउने रहेछ नि। यो माथि मौनदा क्षेत्रदेखि आउने पानी हो। म अहिले माथि पनि जानेछु, पहिला म यो साइड जाँदैछु है। गोर्खा चौतारी बनिँदैछ, पानी लगातार परिरहेछ। हाम्रो श्रमदान चौतारी बनाउने मित्रहरू पुरै पानी परे पनि त्यहाँ चाहिँ तिर्पाल लाएर भए पनि काम गरिरहनु भएको छ, काम रोकिएको छैन। यहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दा म गोर्खा चौतारीमा आइपुगेको छु। हेर्नु सक्नुहुनेछ, प्रवेश निषेध भनेको यहाँनिर एउटा बोर्ड हामी देख्न सक्छौँ। यता हाम्रो साथीहरू यहाँ पनि पानी परे पनि काम चालु रहेछ। ल, छाता ओढेर रेनकोट ओढेर काम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ। ल, मिसिनहरू पनि नयाँ नयाँ आइसकेका छ, यतापट्टि काम चालु छ। उहाँहरूको पानी पर्दैछ, ड्याङ्की ड्याङ् काम गरिरहनु भएको छ, सोलिङ गर्दै हुनुहुने रहेछ। यहाँ यो निकै गाह्रो छ यहाँनिर काम गर्नको लागि, काम गरिरहनु भएको छ। यतापट्टि गोर्खा चौतारीको एरिया देख्न सक्नुहुनेछ, निकै ठुलो एरियामा बनिँदैछ, फाउन्डेसन देखिरहनु भएको छ। साथै यहाँ सोलिङको काम धमाधम भइरहेको छ। म पनि यतैपट्टि जाँदैछु। ए, यता पनि ल पानी त पुरै आउने रहेछ। यो पानी त यतादेखि आउने रहेछ त। ल, हजुर। ए, ल त पानी उता कटाइदिनु भयो, यता तल झर्ने रहेछ। यहाँ त्यसरी सोलिङको काम गर्दै हुनुहुन्छ। अबको केही दिन केही समयपछि यहाँनिर हामी गोर्खा चौतारीको संरचना देख्न सक्छौँ। अहिले सोलिङको काम गर्दै हुनुहुन्छ उहाँहरूले, लगभग गरिसक्नु भएछ। वरिपरि यहाँबाट सुरु भएको उतै पुरै घुमाएर यहाँ आइसक्यो भनेपछि लगभग एक राउन्ड सोलिङ सिद्धिएको अवस्था। हेर्नु होला, माथिबाट पानी पुरै भल पानी बगेर आउने रहेछ। यहाँ अलिकति डिस्टर्ब, काम गर्नलाई डिस्टर्ब गर्ने हामी देखिरहेछ, डिस्टर्ब गरिरहेछ पानीले। यो रोपिएको बिरुवाहरूको अवस्था देख्न सक्नुहुन्छ, निकै गजब फुले पलाइसकेको अवस्था छ। म यतापट्टि आराधारण परिसर आइपुगेको छु। दर्शक महानुभावहरू, काम हुँदैछ यहाँ। कस्तो छ यहाँको अवस्था? आराधान परिसरमा आइपुगेको छु म। यो आज त निशाने खोला पनि निकै
गजबले बगिरहेको दृश्य देख्न सक्छौँ। त्यस्तै छ, बेला फेरि बढेको छ एकपल्ट। आराधन परिसर आराधन तर्फ गइरहेछ, हेर्नु सक्नुहुन्छ दर्शकमाने भएर। अब चाहिँ यो एकदमै सुरक्षित भयो है। यहाँ माथिबाट पानी पुरै झर्थ्यो, यहाँ पुरै यता पर जान्थ्यो भने ठ्याक्कै यहाँ स्टेप लगाइदिनु भएछ। यसले चाहिँ साँच्चै राम्रो गरेछ। हेर्नु होला आराधनमा यसरी पानी पर्दा माथिबाट पुरै खोला बगेर आउने अवस्था थियो भने यो पुरै आएर चाहिँ यतापट्टि जान्थ्यो भने अब चाहिँ हेर्नु होला यसरी ठ्याक्कै यहाँनिर प्रोडक्सन लगाइदिनु भएर चाहिँ यतापट्टि जान्छ। सायद यहाँ फिल्टर पनि बनिसक्यो जस्तो छ, यहाँको पानीको लागि यहाँ इन्टेक बनिएछ। म यतापट्टि नआएको निकै भयो जस्तो लाग्यो। यहाँ इन्टेकको पनि अवस्था इन्टेक बनिसकेको छ। यो आराधन परिसर हो दर्शक महानुभावहरू, तारा काटिरहेको मूर्ति हामी देख्न सक्छौँ। इतिहास धरानको इतिहास हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यहाँ ठ्याक्कै यस्तो छ। यहाँ विशेष गरी यो आराधन अथवा यो जति पनि ठाउँ छ, हाम्रो टेम्के समीक्षा शिलालेख नम्बर पनि देख्न सक्नुहुनेछ। उहाँले चाहिँ विशेष यो ठाउँ श्रम संस्कृति पार्कमा जति पनि बनिरहेको शिलाहरू छ, संरचनाहरू छ, उहाँले विशेष लेखिरहनु भएको छ। समीक्षा शिलालेख भनेर समीक्षा टेम्के शिलालेख, यदि तपाईँहरूलाई पनि गुणस्तरीय राम्रो शिला चाहिएमा समीक्षा शिलालेखलाई सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै मिलनसार दाजु हुनुहुन्छ, उहाँको ठ्याक्कै अफिस चाहिँ, उहाँको कारखाना चाहिँ भोटेपुल बरगाँची छेउ कञ्चनजङ्घा होटल छेउमा टेम्के समीक्षा शिलालेख छ। उहाँ गएर सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै राम्रो बनाउनुहुन्छ। यहाँ पनि उहाँले नै कोर्नु भएर चाहिँ टेम्के समीक्षा शिलालेख। फोन नम्बर पनि चाहिएन, म ठ्याक्कै जुम गर्छु। फोन नम्बर पनि हेर्नु होला। तपाईँहरू पनि शिला लेख्न चाहनुहुन्छ भने चाहिँ यो देख्न सक्नुहुनेछ। तपाईँहरू टेम्के शिलालेखलाई सम्पर्क गर्न सक्नुहुनेछ। सस्तो सुलभ गुणस्तरीय शिला बनाउनु परेमा टेम्के शिलालेखलाई अवश्य पनि सम्पर्क गर्नुहोला, सम्झनुहोला। साथै उहाँले कोखा प्रोजेक्टको पनि शिला लेखिरहनु भएको छ। सायद अब त्यो पनि राखिन्छ होला कुनै समय, लगभग तयारी अवस्थामा छ। फेरि एकपल्ट निसाने सर्दु खर्दु खोला पुरै धमिलो बौलाएर आएको अवस्था हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यहाँ तल पाइपहरू हामी देखिरहेछौँ, ठुलो कालो पाइप। यो पाइप चाहिँ भर्खरै यो बिचमा खोलाको बिचमा थियो भने अहिले चाहिँ भित्तातिर सारिएको छ। मेयर हर्क साम्पाङ सहित धरानका श्रमदाताहरू को उपस्थितिमा यो पाइपलाई सुरक्षित गरिएको हो। देख्न सक्नुहुनेछ आराधन परिसर। हाम्रो गीता दिदीले मजाले फुलहरू चिटिक्क पारेर रोपेर उहाँ अरू ठाउँ काम गर्नु
गइसक्नु भएको छ यस्तो छ ल हाम्रो डमर सर औ सेवा र हौ के गर्नु पानीले दुःख दिएको दिएकै छ के ढुङ्गा पनि टेस्ट गर्दै हुनुहुन्छ कि ए त्यस्तो है फस्के चाहिँ पुरै आउट हो होइन त्यसको चाहिँ स्ट्रेन्थ हेरेर अब यो त यो चाहिँ घाम पानीले फुटिहाल्छ यहाँ पानी छिर्छ पानी छिर्छ घाम लागेपछि गिटी जस्तो मसिनो चिरा चिरा हुन्छ ए त्यस्तो हुन्छ है ढुङ्गा पनि कतै खोलामा देख्नु भएको होला तपाईँले त्यो सबै हेरेर गर्नुपर्छ नि कहाँ त्यो यतिमा कुन चाहिँ ढुङ्गा नि सबसे बलियो चाहिँ त्यो बलियो त थाहा हुँदैन कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नुपर्छ तर हो अलिक डरो भनेको चाहिँ यस्तो यो यो नै डरो हुन्छ है यो अनि हेर्दा त त्यो त्यो चाहिँ कमजोर जस्तो देखिन्छ त नि होइन यसको रेसै फरक छ नि त हो र यो चाहिँ घाम पानीमा हो हेर्दा त त्यो डरो देख्छौँ नि नर्मल हामी हेर्दा त यो ब्राइटल हो ब्राइटल हो पट पड्किन्छ यो भनेको त ओहो हो रहेछ ल यो चाहिँ हेर्नु सेतो जस्तो भए पनि फरक हो कि डल्छिङ ढुङ्गा कि के भन्छ डल्छिङ ढुङ्गा पछि त्यो चाहिँ त्यस्तो हुन्छ यो ए पछि चाहिँ घाम पानीले चाहिँ हुन्छ के बनाउनु लागु भएको मुन्दुम धेरै छ नि यो ढुङ्गाको नि रहेछ नि त त्यही त हेर्दा यो दह्रो जस्तो देख्छौँ तर पछि चाहिँ यस्तो हुने रहेछ चिरा चिरा धेरै टाढो उतापट्टि त्यो पाथी भएर जाने बाटो हो त पुरै गिटी झर्यो अनि तल धेरै धरान धनकुटा उँधो झर्दाखेरि त्यो डाँडाहरू हो त्यतिकै हिसाब गरेर हुँदैन त्यही त भनेको म त हेर्दा त नर्मल हामी हेर्दा त यो दह्रो देख्छौँ नि त नि ए ब्राइटल चिरा हुन्छ अब यो धेरै घाम पानी भयो चाहिँ यस्तो हुन्छ अनि त्यो दह्रो हो गिटी ल है ढुङ्गा पनि यसरी चिन्नु पर्यो है साथी हो अब यो मड स्टोन टाइपको रक फर्मेसन हुन्छ यो घाम पानीमा गइहाल्छ नि हो त अनि यो सोलिङ गऱ्यो भने के हुन्छ धेरै कुरो यहाँ मिलाउनु पर्नेछ र पनि अब छुट्याउने कोसिस हामीले त गरेकै हो त्यही त आफै मार्तल हातमा लिएर हाम्रो डमर सर लागि पर्नु भएको छ साँच्चै नै राम्रो बनिनेछ मजबुत दह्रो भन्ने हामीलाई लागिरहेछ सोलिङको काम भइरहेछ ढुङ्गै होला नि त यो त कसैले त होइन हो त नि गइहाल्छ हुन्छ यो नि ढुङ्गै होला ढुङ्गै हो यो चाहिँ सक्खर सक्खर जस्तो भनौँ न अब मड स्टोन टाइपको रक फर्मेसन मौसमले च्यालेन्ज गरिरहेछ होइन सर डमर सर आज हाम्रो प्लान चाहिँ यति आवर्समा सिकिउने भन्ने थियो सिकिउने प्लानै छौँ सिकिन्छ होला त्यही त जसरी पढ्यो पनि आज सिकिउने जोड्नै पर्ने बाध्य त सर विदिन टाइममा हामी ट्रेनमा पुग्नु सक्दैन भनेर नि पानी परे पनि रेनकोट ओढेर हाम्रो साथीहरू लागि परिरहनु भएको छ यो सोलिङको काम एकदम तीव्र गतिमा काम भइरहेछ यो सोलिङको काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू गोर्खा चौतारीको काम हुँदैछ पानी पनि परिरहेछ नपरि हामी देख्न सक्छौँ पुरै यसरी सुरक्षित काम गरिरहनु भएको छ माटो खर्च भनेर तिर्पाल लाउनु भएको छ यो चाहिँ किन प्लास्टिक छ यो तलको पानी चाहिँ माथि नआओस् भने रोक्नलाई ए यो चाहिँ यतिकै राखिन्छ अब यो मुनि यो सम्पूर्ण राखिसक्यो त्यही देखिरहेको छु मैले स्टेप स्टेप त्यही सिक्नु छ त हाम्रो डमर सरहरूसँग सिक्नुपर्छ
यो ठाउँमा साच्चै पनि यहाँ यता यता सिपेज भएर त्यो संरचनाहरू नै पुरा बाहिर होइन गरिरहेको हामी दृश्य पनि देखिरहेको थियौँ। कुनै घरमा चिसोपन आउँछ त्यो हो जमिनबाटै। अब यो हाम्रो त माथि पनि धेरै कुरो जोड्नु पर्ने छ तर यो चाहिँ अन्डरग्राउन्ड पनि हामीले यसरी नै यो यता नि प्लास्टिक राख्ने यता नि राखेर मुनिदेखि नै राखेर कन्सटेन्ट त्यो चाहिँ चिसोपनबाट चाहिँ यसरी काम गर्दै हुनुहुन्छ मुनि यो प्लास्टिक लाउने होइन तर उब्रिनु सक्छ नि त यसरी काम हुँदैछ है यहाँ मुनिबाट चाहिँ पुरै प्लास्टिक ओछ्याएर यहाँ काम गरिरहनु भएको छ हाम्रो साथीहरू। वरिपरिको दृश्य देखिरहेको छु म तपाईँहरूमा। दर्शक महानुभावहरू गोर्खा चौतारी मनिँदैछ
उहाँहरू हरेक स्टेप बाई स्टेप उहाँहरू काम गरिरहनु भएको छ, भोलिको दिनलाई पनि हेरेर काम गर्दै हुनुहुन्छ। मुनि प्लास्टिक ओछ्याएर सोलिङ गरिरहनु भएको छ, साथै यसलाई प्रेसरले जस्तै अब माथिबाट लेभल मिलाउनको लागि हेर्नुहोस् देखाइसकेका छ, पुरै मिसिनै युज गरिरहनु भएको छ। भोलिको दिनमा भाँसिने डुब के भन्छ गहिरिने डर नहोस् भनेर उहाँहरू पुरै योजनाको साथ काम गर्दै हुनुहुन्छ। दर्शकमा अनि माथिबाट त खोलै आउने रहेछ नि त दाजु, खोला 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 कि खोल्ची हो यो कुलो चाहिँ हो। अनि कहाँ उता पठाउनु भएको फेरि? ए यता कुलो कटाउनु भएको, यता तल थियो अहिले यता। यस अनि आज यो हाम्रो ठेक्का हो, अब यहाँदेखि सकेर जाने हो। कहाँ जाने? अनि छुट्टी कि आज? अब यो ए आज चाहिँ ए आज त राति पनि सिद्धिँदैन नि त्यहाँसम्म त। अनि अनि सबै जाने त्यहाँसम्म सकेर घर घुम्ने भनेर। अनि राति पनि सिद्धिँदैन, कति बज्यो? तिन बजे न? कहाँ तिन बज्यो, कति बज्यो त? बर्खात त साढे एक हुँदैछ होला हो, साढे दुई भयो त। पानी परेको परेकै यता गमला टोलीहरू पानी पऱ्यो है, पानी रोकियो ए पानी रोकेको हो कि परेको हो? तर तपाईँहरूलाई पानी पऱ्यो पनि फेक्दैन, घाम पानीले छेक्दैन। यो हिजो मात्र ओपनिङ भएको हो। ए यता त पुरै पूजा नै गर्नु थालेछ नि त, तामा ढुङ्गा छ यहाँ चाहिँ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अर दरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राजले म बिदा माग्न चाहन्छु। नमस्कार, जय दरान।